नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामी जनताका कुराका माध्यमबाट आज भएका विविध घटनाहरू र नेपाली राजनीति, नेपालमा भएका विभिन्न समस्याहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा जसरी 5 जना प्रतिस्पर्धी मध्ये कसैले पनि 50% मत नकटाएपछि दोस्रो चरणमा मतदान हुन गइरहेको छ। यति बेला मतदाताहरू दोस्रो चरणको मतदान गर्नको लागि लाइनमा बसिरहेका छन्। नेपाली कांग्रेसमा यो 14औं राष्ट्रिय महाधिवेशन निकै प्रतिस्पर्धात्मक हुने देखिएको थियो। शेरबहादुर देउवा र शेखर कोइराला बीच प्रतिस्पर्धा रोचक नै देखिएको छ र यो दोस्रो चरणमा गएपछि अब शेरबहादुर देउवा र शेखर कोइराला बीच निकै कडा प्रतिस्पर्धा हुने भएको छ। शेरबहादुर देउवा लगायत भनौँ या चाहिँ 5 जना बीच शेरबहादुर देउवाको विरुद्धमा उठेका या उम्मेदवारी घोषणा गरेका विमलेन्द्र निधि र प्रकाश शरण महतले, प्रकाश मानसिंहले शेरबहादुर देउवालाई समर्थन गर्ने घोषणा गरिसकेका छन्। यो अवस्थामा अब शेरबहादुर देउवा नै नेपाली कांग्रेसको यो महाधिवेशनबाट, 14औं राष्ट्रिय महाधिवेशनबाट सभापतिमा जित्ने सम्भावना बढेर गएको हो कि भन्ने आकलन पनि गर्न सकिन्छ। यो अबको यो जुन 14औं राष्ट्रिय महाधिवेशनको दोस्रो चरणमा प्रवेश गरेसँगै विभिन्न कोणबाट विश्लेषण पनि हुन गइरहेका छन् र विभिन्न किसिमका विश्लेषण पनि भइरहेका छन्। अब शेरबहादुर देउवा र शेखर कोइराला बीचको यो महाभिडन्तमा कसले बाजी मार्छ? नेपाली कांग्रेसलाई रूपान्तरण गर्नुपर्छ र नेपाली कांग्रेसमा नयाँ पुस्ता अगाडि आउनुपर्छ भनेर भनिरहेको यो अवस्थामा शेरबहादुर देउवाप्रति विश्वास राख्नेको निकै ठुलो लहर रहेछ भन्ने परिणाम यसबाट पनि देखाउँछ। अब यो महाभिडन्तमा अब शेरबहादुर देउवा र शेखर कोइराला बीच अब कसले बाजी मार्छ यसको लागि हामीले केही समय पर्खनु पर्नेछ। यता आज बसेको संसद अधिवेशन नेकपा एमालेको विरोधका कारण स्थगित भएको छ। आगामी पुस 6 गतेसम्मका लागि संसद अधिवेशन अन्त्य भएको छ। नेकपा एमाले सुरुवाती चरणदेखि नै आफ्ना 14 जना सांसदहरूमाथि कारबाही नगरेको र सभामुखले सबैलाई समान ढङ्गबाट कारबाहीको प्रक्रिया अघि नबढाएको भनेर अगाडिदेखि नै संसद अवरुद्ध गर्दै आइरहेको छ। जसरी सभामुखले निष्पक्ष ढङ्गबाट हिजो समाजवादी पार्टी र माओवादीका सांसदहरूलाई कारबाही गरेको थियो, त्यही ढङ्गबाट कारबाही नगरेको भन्दै विरोध जनाइरहेको छ र लगातार संसद अवरुद्ध गरिरहेको छ। विशेष गरी आज हामीले आजको विषयवस्तु रहेको छ एमसीसी। यति बेला नेपालमा एमसीसी को विषयमा निकै धेरै चर्चा परिचर्चा छ। त्यसकारण हामीले आजको मेजर विषय बनाएका छौँ एमसीसी। एमसीसी नेपालमा पास हुने हो या संशोधन भएर पास हुने हो या यसलाई खारेजी गर्नुपर्ने अवस्था हो, यसको बारेमा नेपालका राजनीतिक दलहरू स्पष्ट धारणा राख्न सकेका छैनन्। नेपालका राजनीतिक दलहरू विशेष गरी नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी लगायतका दलहरूले एमसीसीको विषयमा स्पष्ट धारणा राख्न नसकिरहेको यो अवस्थामा सरकारले भने आफ्नो स्पष्ट धारणा राख्न सकिरहेको छैन। नेकपा एमाले विशेष गरी अहिलेको गठबन्धनको सरकार भनेको एमसीसी पारित गर्नकै लागि बनेको सरकार हो भनेर बेला बेलामा अभिमतहरू पनि नेपाली कांग्रेसका नेताहरूले व्यक्त गर्दै आइरहेका छन्। हिजो एमालेको सरकार रहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीलाई संसदबाट पास गराउनुपर्छ भनेर विभिन्न किसिमका प्रयासहरू पनि गरेका थिए र तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा ले पनि यसमा असहयोग गरेको भनेर खुलेरै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। कृष्णबहादुर महरा र अग्नि सापकोटाले संसदमा पेश गर्न नदिएर असहयोग गरेको भन्ने उहाँको अभिव्यक्ति रुष्ट किसिमको अभिव्यक्ति दिँदै आइरहनु भएको थियो। अब नेपालमा एमसीसी को बारेमा विभिन्न किसिमका बहसहरू र आन्दोलनहरू पनि हुँदै आइरहेका छन्। आज बानेश्वरमा पनि एमसीसी को विरुद्धमा एमसीसी खारेज गर्नुपर्छ भन्दै आन्दोलन भइरहेको थियो र आन्दोलनमा प्रहरीले लाठीचार्ज समेत गरेको थियो। एमसीसी नेपालबाट खारेजी गर्नुपर्छ भनेर विभिन्न संगठनहरू र नागरिक समूहका आन्दोलनकारीहरूले पनि आन्दोलन गर्दै एमसीसी नेपालबाट खारिज गर्नुपर्छ भनेर आन्दोलन निकै लामो समयदेखि गर्दै आइरहेका छन्। तर यस विषयमा राज्य सत्तामा बसेर
जुन यसमा निर्णायक तहमा बसेर निर्णय गर्नुपर्ने नेपालका राजनीतिक दलहरू भने यसमा स्पष्ट अडान र धारणा राख्न सकिरहेका छैनन्। सरकारमा रहँदा एउटा र सरकार बाहिर रहँदा फरक धारणा राख्ने नेपालका राजनीतिक दलहरूले अब यस विषयमा कस्तो निर्णय लिन्छन्। चितवन आज बन्द भएको छ। एमसीसीलाई खारेज गर्नुपर्छ भन्दै आन्दोलन गरिरहेका आन्दोलनकारीहरूले चितवन बन्दको घोषणा गरेर बन्द पनि गराएका छन्। अब बानेश्वरमा आज जसरी एमसीसीलाई खारेज गर्नुपर्छ भनेर व्यापक जनसहभागिता सहित विरोध प्रदर्शन भए, हामीले यस सम्बन्धमा तयार पारेको रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। एमसीसीको बारेमा नेपालमा निकै लामो समयदेखि विवाद छ र यस विषयमा विज्ञहरूको पनि आफ्नै धारणा छ। कतिपयले एमसीसी नेपालबाट खारेज गर्नुपर्छ भन्ने अभिमत प्रकट गरिरहेका छन् भने कतिपयले एमसीसीलाई संशोधन गरेर पारित गर्नुपर्छ भन्ने विचार पनि व्यक्त भइरहेका छन्। कतिपयले यसलाई पूर्णतः खारेजै गर्नुपर्छ नेपालबाट, किनकि नेपालको राष्ट्रियता, स्वाधीनता र सार्वभौम सत्तामा यसले बलात्कार गर्छ या हस्तक्षेप गर्छ, जसले गर्दा नेपालबाट एमसीसी पूर्णतः खारेज गर्नुपर्छ। किनभने श्रीलङ्कामा पनि यसको उदाहरण प्रस्तुत भइरहेको अवस्थामा नेपाल सरकारले यसलाई पूर्णतः खारेज गर्नुपर्छ भनेर मागहरू पनि उठिरहेका छन्। तर यस विषयमा विज्ञहरूको समान धारणा नआइरहेको अवस्थामा कतिपयले जनताहरूलाई यस एमसीसीको विषयमा रणभूलमा पारेको भन्ने विषयहरू पनि आइरहेका छन्। 2074 सालमा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता गर्नुभएको थियो, जुन एमसीसीमा 63 अर्ब नेपाली रुपैयाँ जो 50 करोड अमेरिकी डलर नेपालले अनुदान प्राप्त गर्नेछ र नेपालले 13 करोड डलर अर्थात् जसरी लगानी गर्नुपर्छ यसबाट जुन 63 अर्ब नेपाली रुपैयाँ हुन आउँछ, यो नेपालको विद्युत र यातायात क्षेत्रमा लगानी गरेर गरिब राष्ट्रलाई विकासको गतिमा अगाडि बढाउनको लागि यो परियोजना आएको हो भनेर अमेरिकाले बताइसकेको छ। तर यो इन्डो पेसिफिक रणनीतिसँग जोडिएको छ भनेर अमेरिकाका अधिकारीहरूले नै भनेपछि यो नेपालमा विवादित बनेको छ। जसरी एमसीसी विशुद्ध एउटा विकासको लागि या विकास उन्मुख राष्ट्रहरूलाई सहयोग गर्नको लागि मात्रै आएको हो वा यो एमसीसी भनेको कुनै पनि राष्ट्रमा एउटा लगानी गरेर त्यसबाट कुनै उसले भित्री रहस्य पनि छ, यही विषयमा विभिन्न विज्ञहरूले आफ्ना आफ्नै किसिमका धारणाहरू प्रस्तुत गरिरहेका छन्। विकासशील देशहरूलाई खास गरी ठूला पूर्वाधार आयोजना निर्माण गर्ने र साझेदारी लक्ष्य निर्माण गर्ने लिएको एमसीसी परियोजना सन् 2004 मा अमेरिकी संसदले स्थापना गरेको हो। यो 2004 बाट स्थापना भएको र क्रमशः यो अहिलेसम्म 20 वटा राष्ट्रहरूमा यसले लगानी गरिसकेको छ। कतिपय राष्ट्रहरूले यसलाई खारेज गरेका छन्, यसलाई बहिष्कार गरेका छन् भने कतिपय राष्ट्रहरूले यसलाई कार्यान्वयनको तर्फबाट अगाडि बढाएका छन्। चीनले पनि यो नेपालको लागि हित छैन र यसलाई नेपालबाट खारेज गर्नुपर्छ भनेर चीनले पनि यो विषय अगाडि सारेको छ। किनभने यो एमसीसी भनेको इन्डो पेसिफिक रणनीतिसँग जोडिएको र यसले नेपाल हुँदै चीनतर्फ यसले इङ्गित गरेर चीनको आन्तरिक मामिला भनौँ या चीन माथि निगरानी गर्नको लागि यो जुन अगाडि बढिरहेको छ भन्ने धारणाहरू पनि कतिपयले व्यक्त गरिरहेका छन्। वास्तवमा आम नागरिकहरूले भने एमसीसी कुनै पनि हर हालतमा नेपालबाट खारेज गर्नुपर्छ भनेर दर्बिलो आवाज उठाइरहेका छन्। तर नेपालका राजनीतिक दलहरू किन यो विषयमा मौन छन् र अहिलेका प्रधानमन्त्री र नेपाली कांग्रेसका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले भने यसलाई पारित गराउनको लागि प्रयास गरिरहनु भएको छ। यदि तपाईलाई पनि एमसीसी राष्ट्रहितमा छ कि छैन, एमसीसी पारित गराउँदा उपयुक्त हुन्छ या यसलाई खारेज गर्नुपर्छ या त संशोधन गरेर पास गर्नुपर्छ, यस विषयमा तपाईका राय सल्लाह र सुझाव छन् भने हामीलाई तपाईहरुले टेलिफोन गरेर आफ्ना सल्लाह सुझाव दिन सक्नुहुनेछ। यस विषयमा हामीले निरन्तर रूपमा एमसीसी के हो र एमसीसी को विषयमा तपाईहरुका धारणाहरू बुझ्ने प्रयास पनि गरि नै रहेका छौं। हाम्रो स्क्रिनमा टेलिफोन नम्बर रहेको छ, तपाईहरुले सिधा फोन गरेर आफ्ना धारणाहरू व्यक्त गर्न सक्नुहुनेछ र यो एमसीसी नेपालको हितमा छ कि छैन, नेपालको हितमा छ भने यसलाई किन गिजोलिएको छ, यदि छैन भने यसलाई संशोधन गर्नुपर्छ या पूर्ण खारेज गर्नुपर्छ।
आम नागरिकको दृष्टिकोणबाट यो खारेज गर्नुपर्छ भनेर माग उठिरहँदा नेपालका राजनीतिक दलहरू र सरकार यस विषयमा मौन जस्तै देखिरहेको छ। सरकार भने विशेष गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भने यसलाई पारित गर्नुपर्छ भनेर खुल्ला रूपमा लबिङ गरिरहेका छन् भने यसमा सहयोग गर्नका लागि अन्य राजनीतिक दलहरू सँग पनि अपील गरिरहेका छन्। नेपालको हितमा यो एमसीसी छ कि छैन, यदि छ भने यसलाई पास गर्नु पर्ला, छैन भने यसलाई राष्ट्र हितमा छैन भने यसलाई खारेज गर्नुपर्छ भन्ने विषयमा आम जनताको धारणा आइरहँदाखेरि यसमा चाँडै नै यसमा निष्कर्षमा पुग्नु पर्ने हुन्छ। यदि तपाईहरुलाई पनि एमसीसी को विषयमा आफ्ना विचार व्यक्त गर्ने चाहना छ या एमसीसी नेपालबाट खारेज गर्नुपर्छ भन्ने या तपाईहरुलाई संशोधन गरेर पास गर्नुपर्छ या तपाईहरुका राय सल्लाह सुझाव के छन्, सीधा तपाईले फोन गरेर आफ्ना राय सुझाव र सल्लाह दिन सक्नुहुनेछ। नेपालको सन्दर्भमा यो एमसीसी जसरी 74 सालदेखि यताको समयमा विवादै विवादको घेरामा तानिएको छ, जसरी व्यक्ति पिछेका फरक धारणाहरू छन् र यसका विज्ञहरूका पनि फरक धारणाहरू छन्, पार्टीका नेताहरू नेतै पिछेको धारणा छन् र सत्तामा बस्दा र प्रतिपक्षमा हुँदा पनि फरक धारणा छन्। यसबाट एमसीसी के हो त भन्ने सम्बन्धमा आम नागरिक पनि रणभूलमा परेका छन्। जसरी 2012 यता भएका श्रृङ्खलाबद्ध छलफलपछि 2017 मा तत्कालीन नेपाली कांग्रेसको सरकार हुँदा वाशिङटनमा दुई देशबीच एमसीसीमा सम्झौता भएको थियो। सन् 2013 मा मन्त्री परिषदको निर्णय मार्फत एमसीसी कार्यान्वयन गर्ने निकायको रूपमा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल भन्ने निकाय गठन गरियो, जसको सञ्चालक समितिको अध्यक्ष नेपाल सरकारको अर्थ सचिव रहेका छन्। आज बानेश्वरमा जसरी यस सम्बन्धमा आन्दोलन गर्ने आन्दोलनकारीमाथि प्रहरीले हस्तक्षेप गरेको छ, लाठीचार्ज गरेको छ र हस्तक्षेप गरेको छ, एउटा स्वतन्त्र आन्दोलनमाथि प्रहरीले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन? संसद भवन घेराउ पनि गरेको छ। जसरी आज संसद भवन घेराउ गरेको छ, यति बेला हामीसँग सर्वसाधारण प्रत्यक्ष सम्पर्क हुनुहुन्छ, उहाँको धारणा बुझ्ने प्रयास गरौँ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। नमस्कार। अब यो एमसीसी को विषयमा आम नागरिकको धारणा बुझ्ने क्रममा जसरी एमसीसी कतिपयको धारणा भिन्दै छ, सबैभन्दा पहिला यहाँको परिचय मागे मैले। म सर्वसाधारण नै हो, नेपाली जनता हो, म अरु कोही छैन हैन। यहाँको नाम मेरो शुभ नाम के हो? मेघनाथ खनाल। मेघनाथ खनाल। हजुर, एमसीसी को विषयमा यहाँको धारणा के हो? मेरो धारणामा चाहिँ यो पार्टी मोटाउने मात्रै काम हो, जनतालाई केही पनि हुँदैन। सर्वसाधारणलाई यो जुन नेताहरू छ नि, नेताहरू मोटाउने मात्रै काम हो, अरु खासै केही पनि होइन यो, र एमसीसी पास गर्नु हुँदैन। एमसीसी लाई तपाईले संशोधन गर्नुपर्छ भन्नुहुन्छ कि यसलाई पुनः खारेज गर्नुपर्छ भन्नुहुन्छ कि यसलाई अब पुरा चाहिँ जति जुन बुदाहरू छन् यसलाई हुबहु पास गर्नुपर्छ भन्नुहुन्छ तपाई? यो कुनै पनि पास गर्नु हुँदैन। संशोधन भने संशोधन गरेर पास त गर्न हुने हो हैन, तर अलिकति कुराहरू, तर खासै संशोधन नगर्दै राम्रो। किनभने हाम्रो स्रोत साधन हाम्रो नेपालमै छ, सबै चिज हाम्रो नेपाली जनता यदि जागरुक हुने हो भने हाम्रो नेपाली जनताहरूले गर्न सक्छ। अब जसरी नेपाली कांग्रेसको सरकार छ, सरकारले एमसीसी पास गराउनको लागि भनौँ या नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पहल गरिरहनु भएको छ, या एमालेका अध्यक्ष केपी शर्मा ओलीले योभन्दा अगाडि त्यही ढङ्गबाट प्रयास गर्नुभएको थियो, यो दलहरूको यो किसिमको चाहिँ जुन पास गर्नुपर्छ भन्ने उहाँहरूको अभिमतलाई तपाईँ के भन्नुहुन्छ? हो, उहाँहरूको अभिमतमा के भइरहेछ भने एउटा भन्छ पास गर्ने भन्छ, एउटा भन्छ पास नगर्ने भन्छ। पहिला आफू सत्तामा हुँदा आफूले पनि पास गर्ने भन्यो, ऊ गर्यो होइन। तर यिनीहरू नेताहरूले आफूले कुम्ल्याउनलाई मात्रै खोजेको हो, देशको लागि केही गर्न खोजेकै होइन। देशको लागि केही गर्न खोज्नु छ भने हाम्रो देशमा सब चिज छ, स्रोत साधन सबै छ। हस्, यहाँलाई जानकारीले धन्यवाद छ। हस्, धन्यवाद। जसरी सर्वसाधारण या आम नागरिकको तर्फबाट पनि एमसीसी खारेज गर्नुपर्छ भन्ने माग तीव्र रूपमा उठिरहेको छ, किनभने यो देशको हितमा छैन र राष्ट्रमाथि यसले देशको संविधानमाथि पनि यसले राम्रो काम गर्दैन र देशको संविधानलाई हस्तक्षेप गर्छ र नेपालको कानुनसँग एमसीसी को कानुन बाजियो भने एमसीसी को कानुन लागू हुन्छ भन्ने सम्मका शब्दहरू छन् भन्ने कुरा आइरहँदाखेरि यसले गर्दा एमसीसी नेपालको लागि हितकर छैन भन्ने विषय बाहिर आइरहेको छ। जसरी एमसीसी को विषयमा हिजो एमसीसी को कार्यालय घेराउ गरेको थियो, नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेल र धर्मेन्द्र बास्तुताले पनि यसमा विशेष गरी यो
एमसीसीको कार्यालय घेर्नेसम्मका काम भए र यसलाई खारेज गर्नुपर्छ भन्ने विषयमा लगभग यो तहका नेताहरू लागिपरेका छन्। यस सम्बन्धमा उहाँहरूको आफ्नो धारणा के छ, उहाँहरूले आफ्नो विचार के छ उहाँहरूको, यो सुन्ने प्रयास गरौँ। एमसीसी भनेको एउटा यस्तो धारिलो तरबार हो जो नेपाली जनताको टाउकोमा हल्लिरहेको। हामी वारी पर हिँडिरहेछौँ त्यो तरबारको वरिपरि, र त्यो तरबार हल्लिरहेको छ। अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। त्यसकारण हामी के गर्न चाहन्छौँ भने एमसीसीमा संशोधन होइन, एमसीसीलाई खारिज हुनुपर्छ। 1, 2, 3 खारिज हुनुपर्छ। यो खारिज नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। हाम्रो सङ्घर्ष नरोकिकन त्यसलाई हामीले अगाडि बढाइरहन्छौँ। एमसीसीको विरुद्धमा हामीले सङ्घर्ष गरिरहँदा, आन्दोलनलाई अगाडि बढाइरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसीसीको विषयलाई लिएर नेपाली जनतामा ध्रुवीकरण भएको छ। अहिले एमसीसीको विषयलाई लिएर नेपाली जनताका विभिन्न तबकाहरू विवादित भएका छन्। नेपाली जनता के चाहन्छन् भने एमसीसी खारिज गर्न चाहन्छ। तर नेपालमा एउटा यस्तो चाहिँ शक्ति छ, केही व्यक्तिहरू छन्, केही पात्रहरू छन्, अमेरिकी दलालहरू, तिनीहरू एमसीसीलाई खारिज गर्न चाहन्छ। नेपाली समाज अब ध्रुवीकरण हुँदैछ। यो ध्रुवीकरण हुनै पर्छ र नेपाली जनताको सङ्ख्या ठुलो छ र त्यो ठुलो सङ्ख्याले जित्नै पर्छ र नेपाली जनताले जितेर अब यो एमसीसीलाई खारिज गर्ने बेला अब आइसकेको छ। हामीले भनिसक्यौँ एमसीसीमा कुनै सुधार गरेर हुँदैन, त्यसमा कुनै संशोधन गरेर हुनेवाला छैन। एमसीसीलाई खारिजै गर्नुपर्छ। भोलि हामीले सदन घेर्ने भनेका छौँ, घेर्छौँ। हामीले त्यहाँ 3वटा गेटहरू हामीले घेर्छौँ। त्यो घेर्नुको कारण के हो भने त्यहाँ सांसदहरूलाई जान नदिने, किनभने सांसदहरू नै त्यहाँभित्र पसेरन् भने त कसले पारित गर्ने? त्यहाँका कर्मचारीले पारित गरेर त हुँदैन। त्यहाँ अमेरिकन गएर पारित गर्ने कुरा पनि भएन। त्यहाँका सांसदहरू चाहियो। सांसदलाई हामीले घेरा हाल्छौँ, घेराभित्र होइन बाहिर हाल्छौँ, बाहिरबाट हामी जान दिन्छौँ। यसको पहिलो कारण एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीभित्र सञ्चालन हुने सङ्गठनको रूपमा चलेको छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको नेपालबाट भारत, चीन, उत्तर एसियाका देशहरू, उत्तर पूर्व एसियाका देशहरू, दक्षिण पूर्व एसियाका देशहरू र मध्य पूर्वका एसियाली देशहरू कब्जा गर्नको लागि बनाइएको सङ्गठन हो। जति एमसीसीमा पैसा आउँछ त्यो इन्डो पेसिफिक भित्र भएर आउँछ र त्यो इन्डो पेसिफिक भनेको अमेरिकाको सैन्य रणनीति हो। त्यसका नेटो लगायतका जति उत्तरी सङ्गठनहरू, सैन्य सङ्गठन बनाइएका छन्, पछिल्लो पटक बनाइएको हो इन्डो पेसिफिक स्ट्राटेजी एउटा सैन्य सङ्गठन हो। त्यो सैन्य सङ्गठनमा मार्फत नेपालमा एमसीसी दिने गरिएको छ। यदि यो एमसीसी त्यही प्रकारले आयो भने नेपालको सेना अमेरिकी एउटा सैन्य अधिकारीको आदेशमा चल्नुपर्नेछ। नेपालको प्रहरी एउटा पुलिसको अफिसरको आदेशमा चल्नुपर्नेछ। नेपालको कर्मचारी एउटा एमसीसीले तोकेको एउटा कर्मचारीको आदेशमा चल्नुपर्नेछ। यस्तो प्रकारको सम्झौता एमसीसीमा लागिएको छ। यस कारणले हामीले विरोध गर्नुपर्छ। अर्को, नेपाल एउटा सेन्सिटिभ जियोपोलिटिकल सिचुएसन भनेर भन्छन् यिनीहरूले। संवेदनशील राजनीतिक अवस्थामा नेपाल छ। त्यो भनेको के हो भने 1 अरब 40 करोड जनसङ्ख्या भएको चीन र 1 अरब 30 करोड जनसङ्ख्या भएको भारतको बिचमा नेपाल छ। आम सर्वसाधारणको यो जुन हुलकाहुल मानिसहरूले जसरी एमसीसीको बारेमा जुन धारणा राखिरहेका छन् र जसरी नेपालबाट एमसीसी खारेज गर्नुपर्छ भनेर यो तमाम नागरिकहरूले विरोध गरिरहेका छन्, यो मानिसहरूको सबैको विरोधका बावजुद पनि नेपालका राजनैतिक दलहरू भने यसलाई पास गर्नुपर्छ भन्ने विषयमा किन आफ्नो विचार व्यक्त गरिरहेका छन्? मूलतः नेपालका नागरिकहरूको धेरै मत बुझ्दाखेरि एमसीसी नेपालबाट पारित गर्नु हुँदैन, किनकि राष्ट्रहितमा छैन भन्ने उहाँहरूको विचार स्पष्टै देख्न सकिन्छ।
तर पनि नेपालका कतिपय राजनीतिक दलहरू यसलाई पास गर्नुपर्छ, नेपालले यो यति ठुलो अमाउन्ट, यति धेरै मात्रामा इतिहासकै सबैभन्दा ठुलो रकम गुमाउनु हुँदैन भनेर नेपालका राजनीतिक दलहरूले भनिरहेका छन्। तर आम नागरिकले भनिरहेका छन् नेपालको स्वाधीनता र सार्वभौमसत्ता र भौगोलिक अखण्डता भन्दा ठुलो त्यो पैसा या 50 करोड अमेरिकी डलर हुनै सक्दैन भनेर आम नागरिकहरूले भनिरहेका छन्। यदि आम नेपाली जनतालाई नचाहिने हो भने नेताहरूलाई मात्रै यो एमसीसी किन चाहियो? प्रश्न गम्भीर पनि छ। यसको विषयमा जसरी नागरिकको तर्फबाट आवाजहरू उठिरहेका छन् र एमसीसी मूलतः नेपालबाट खारेज गर्नुपर्छ, संशोधन पनि होइन भन्ने नागरिकहरूको मत छ। लोकतन्त्रमा नागरिकको विचार र भावनाको प्रतिनिधित्व हुन्छ र हुनुपर्छ भनेर भाषण गर्ने नेपालका राजनीतिक दलहरूले यस विषयमा किन मौन? जसरी आम नागरिकको भावनाको प्रतिनिधित्व गर्नुपर्छ र नागरिकको रायको आधारमा मात्रै यस विषयलाई अगाडि बढाउनुपर्छ भन्ने सबैको विषय र विचारका बावजुद पनि नेपालका राजनीतिक दलहरू भाषणमा यी विषय दिए पनि तर अन्ततः नागरिकको अभिमतको अब मूल्याङ्कन गरेको त होइन, यो पनि गम्भीर प्रश्न उठिरहेको छ। एमसीसीको विषयमा आम सर्वसाधारणको धारणा हामीले बुझ्ने क्रम जारी राखेका छौँ। यदि तपाईँ पनि एमसीसी नेपालको हितमा छ कि छैन, एमसीसी खारेज गर्नुपर्छ या संशोधन गरेर पास गर्नुपर्छ, या त यो जुन ढङ्गबाट सम्झौता भएको छ यसलाई हुबहु पारित गर्नुपर्छ, यस सम्बन्धमा तपाईँहरूको धारणा के छ? यदि तपाईँहरू पनि आफ्नो धारणा व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा टेलिफोन नम्बर राखिएको छ, तपाईँले सिधा फोन गरेर आफ्नो धारणा व्यक्त गर्न सक्नुहुनेछ। नेपालको सन्दर्भमा यो एमसीसी 2074 सालदेखि नै ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौता गरे पश्चात लगातार विवादमा आइरहेको छ। यति बेला हाम्रो सम्पर्कमा कोही सर्वसाधारण जोडिनु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। हजुर, अब एमसीसीको विषयमा तपाईँको धारणा के हो? मेरो धारणा यस प्रकार छ। मेरो नाम गाजेन्द्र बुढा हो। हजुर, जुम्लाबाट हो। हजुर, यो एमसीसी भन्ने यस्तो यो भन्दा भन्दै यस्तो हुन्छ, अर्को हुन्छ भन्दा भन्दै यिनी नेताहरूले किन यस्तो गर्न लागेको? अब हजुर, तपाईँ टिभी अगाडि बोल्दै हुनुहुन्छ क्या? टिभी म्युट अफ गर्नुहोस् या चाहिँ अलिक टाढा गएर बोल्नु होला। हजुर, जस्तो अब तपाईँहरूले भनौँ न सर्वसाधारणले एमसीसी पारित गर्नु हुँदैन, खारेज गर्नुपर्छ भनेर भनिरहँदाखेरि नेताहरूले जसरी यसलाई पारित गर्नका लागि लबिङ गरिरहनु भएको छ, यस विषयमा तपाईँको केही धारणा छ? यी नेताहरूले त देश खतम बनाउनको लागि यिनीहरूले अब यहाँ आफ्नो स्वार्थको लागि पैसा खानको लागि यिनीहरूले गरिरहेछन्। हजुर, सक्दो प्रयासले यो एमसीसी पास गर्न दिनु हुन्न। यो जनताको भलाइको लागि यो छैन, देशको भलाइको लागि छैन। यसकारण मेरो भनाइ यही हो। अब तपाईँले जसरी गाउँघरतिर यसको विषयमा विभिन्न किसिमका बहस भइरहेका छन्, तपाईँले बुझेको एमसीसी के हो? यसको बारेमा के भन्नु भएको छ? एमसीसी भनेको के हो, कसरी बुझ्नु भएको छ तपाईँहरूले चाहिँ? होइन, एमसीसी भनेको अब यो त यो श्रीलङ्का जस्तो अहिले हामीले यो समाचार सुन्दाखेरि न श्रीलङ्काले तपाईँको कुनै पनि उसमा पारित गरेन, श्रीलङ्का सरकारले, जनताहरूले मानेनन्। अब नेपालमा त्यस्तो हुन्छ। यो भोलि बिहान अब सम्पूर्णै सेनाहरूले पनि तिनको अधीनमा, कर्मचारी पनि तिनको अधीनमा, अमेरिकाको अधीनमा भयो भने त हाम्रो के कामहरू? हाम्रो सेनाले के गर्छ त? हस्, कार्यक्रममा जोडिनु भयो, यहाँलाई धन्यवाद छ। हजुर, जसरी एमसीसीको विषयमा आम नागरिकको तर्फबाट भने एमसीसीको बारेमा यो अमेरिकी सेना आउने हो भन्नेसम्मका जुन मनोविज्ञान बनिसकेको छ, जसरी यो इन्डो प्यासिफिक रणनीतिसँग जोडिएको छ भनेर अमेरिकाका एमसीसीका अधिकारीहरूले नै भनिरहेको यो अवस्थामा नेपालका राजनीतिक दलहरू भने, नेपालका विश्लेषकहरू भने यो इन्डो प्यासिफिक भन्दा अलग रहेको धारणा व्यक्त गरिरहेका छन्। अमेरिकी अधिकारीहरूले भनेको कुरा सत्य हुने कि नेपालका राजनीतिक दल या नेपालका एमसीसीसँग जोडिएर जसरी विचार विमर्श गर्नेहरूको विषय सत्य हुने त? जसरी यति बेला फेरि हाम्रो कार्यक्रममा कोही सर्वसाधारण जोडिनु भएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म गोर्खाबाट धनबहादुर आले। एमसीसीको विषयमा तपाईँको धारणा के छ?
एमसिसी जसरी हो त्यसलाई खारेज गर्नुपर्छ। किन भन्दाखेरि यहाँ अमेरिका सेनाहरू आयो भने हाम्रो देशको स्रोत साधनहरू सबै लुटेर लान्छ। त्यसैले हाम्रो देशको हितको लागि यो काम ठिक छैन। जसरी नेपालका राजनीतिक दलहरू भनौँ या सरकार अन्य कुनै राजनीतिक दलहरू नेताहरू यसलाई पास गराउनुपर्छ भनेर पनि लागिरहेका छन्, तपाईँ नेपाल सरकारलाई या राजनीतिक दलहरूलाई के भन्न चाहनुहुन्छ? राजनीतिक दलहरू त अब त्यो 59 अरब पैसा आउने भन्छ एमसिसी के अरे अमेरिकाबाट। उनीहरू त त्यही लुट्न लागि नै उनीहरू दौडधोप गरिरहेका छन्। जसरी गाउँघरतिर नि एउटा चाहिँ तपाईँहरूको गाउँघरमा जिल्लातिर यसको बारेमा कस्तो किसिमका विचारहरू हुन्छन्, कस्तो के हो भन्ने विषयमा? हाम्रो यतातिर त नो एमसिसी भन्ने आछन् सबैजनाले। जियोस् गाउँमा यो नो एमसिसी भनेर यसलाई खारेज गर्ने पक्षमा बहुमत छ होइन त? हजुर बहुमत छ। हस्, कार्यक्रममा जोडिनु भयो, यहाँलाई पनि धन्यवाद छ। हस्। जसरी यो आम नागरिकहरूले यसलाई खारेज गर्नुपर्छ, नो एमसिसी भनेर व्यापक रूपमा यसमा प्रदर्शनहरू पनि भइरहेका छन्। आज चितवन जिल्ला बन्द भएको छ। एमसिसी खारेज गर्नुपर्छ भनेर देशभरिबाट जनलहर यति धेरै उर्लिरहँदाखेरि नेपाली जनतालाई नचाहिने एमसिसी तर नेपालका राजनीतिक दलहरूलाई किन चाहिने एमसिसी? गम्भीर प्रश्न यहाँ उठेको छ। आम नागरिकले एमसिसी खारेज गर्नुपर्छ भनेर गएको 1-2 वर्षदेखि विरोध गरिरहेका छन्, प्रदर्शन गरिरहेका छन्, धरना दिइरहेका छन्, तर यसको बारेमा निचोड निकाल्न नेपालका राजनीतिक दलहरू सकिरहेका छैनन्। आम जनताले यसलाई खारेज गर्नुपर्छ भनेर जुन अभिमत प्रकट भइरहँदाखेरि पासै गर्नुपर्छ भनेर किन अभिव्यक्तिहरू आइरहन्छन् त? यसको भित्री केही रहस्य पो छ कि भन्ने शङ्का उपशङ्का पनि जोडिएका छन्। कतिपयले भने एमसिसीको रकम पनि केही खर्च भइसकेको छ। नेपालमा लागू हुनु पूर्व नै एमसिसीमा जुन तोकिएको बजेट छ त्यसमध्ये कतिपय खर्च भइसकेको छ भन्ने विषय पनि बाहिर आइरहेको छ। त्यसकारणले यो कार्यान्वयनको फेसमा लानुपर्छ भन्ने विषयहरू आइरहेका छन्। एमसिसीको बारेमा यति बेला आफ्नो धारणा प्रकट गर्न कोही सर्वसाधारण जोडिनु भएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म कैलालीबाट सङ्गम आचार्य, कैलाली चुरे। हजुर, एमसिसीको विषयमा यहाँको धारणा के हो? एनसिसी नो एनसिसी हुनुपर्छ। यो चाहिँ यो अमेरिकाले गरेको एउटा षड्यन्त्र हो। यसको नेपालको स्रोत साधनलाई आफ्नो हातमा लिनको लागि गरेको हो भन्ने मेरो विचार छ। हजुर, अब आम सर्वसाधारणलाई एमसिसी नचाहिने जस्तो भनौँ न, एमसिसी चाहिँदैन खारेज गर्नुपर्छ भन्ने अवस्थामा सर्वसाधारण आम नागरिक पुगेका छन्, तर नेपालका राजनीतिक दलहरू चाहिँ पास गर्नुपर्छ भनेर कतिपय लगिमिङ गरिरहेको देखिन्छ। यस विषयमा तपाईँको धारणा के छ? यस विषयमा अब नेपालका राजनीतिक दलहरूको अन्तिम त्यो एनसिसी पास हुनु नै उहाँहरूको राजनीतिक नै अन्तिम हुनु हो। नेपालमा चाहिँ नेपाली जनताले तिनलाई संसद भवनबाटै थुतेर चाहिँ नि फाल्नेछन्। नेपाली जनताको चाहिँ यो काँडा फुलिसकेको छ। नेपाली जनता आतुर छन्। यिनीहरूले त्यो गरे भने यिनको नि अन्त्य हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। अहिले त एमसिसीको विषयमा गाउँ गाउँसम्म बहस भइरहेको छ। यहाँ गाउँ गाउँमा चोक चोकमा एमसिसीको बारेमा बहस भइरहेको छ। यसको बारेमा चाहिँ विभिन्न परामर्श भइरहेको छ। कैलालीतिर यो एमसिसीको विषयमा भनौँ, कैलाली जिल्लातिर यसको बारेमा कस्तो धारणा पाउनुहुन्छ आम नागरिक? आम नागरिकको तपाईँले खोज्नुभयो भने 5% पनि यो एनसिसी हुनुपर्छ, लागू गर्नुपर्छ भन्ने चाहिँ भेटिँदैन। सम्पूर्ण नागरिकहरू यसको चाहिँ विपक्षमा छ। यो हुनु हुँदैन भन्नेमै छ। आफ्नो स्रोत साधनलाई आफै विकास गर्नुपर्छ, आफै नै चाहिँ अगाडि बढ्नुपर्छ, विदेशीको गुलाम बन्नु हुँदैन भन्ने जहाँ पनि यो विश्लेषण भेटिन्छ। हस्, यहाँले आफ्नो विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ। देशभरि आम रूपमा यो एमसिसीको विषयमा चर्चा परिचर्चा छ। जसरी देशभरि नै नागरिकहरूले एमसिसी खारेज गर्नुपर्छ भन्ने विषयमा धारणा व्यक्त गरिरहेका छन्। पूर्व मेची, पश्चिम महाकालीमा जसरी यो विषयमा आफूले अभिमत प्रकट गर्दाखेरि बहुसंख्यक नागरिकहरूले एमसिसीलाई खारेज गर्नुपर्छ भनेर आफ्ना धारणाहरू व्यक्त गरिरहेका छन्। हामीसँग जोडिनुभएका सर्वसाधारणले पनि एमसिसी नेपालबाट खारेज गर्नुपर्छ भनेका छन्, किनभने एमसिसी संशोधन गरेर पारित गर्नुपर्छ भन्ने
जनलहर पनि छ कतिपय, र कतिपय नेताहरूले यो पनि अभिव्यक्ति दिइरहनु भएको छ। यो सन्दर्भमा जसरी एमसीसी विरोधी 6 राजनीतिक दलहरूले एमसीसी विरुद्ध प्रदर्शन गरेका छन्, उनीहरू मंगलबार संसद भवन अगाडि प्रदर्शन गरेका हुन्। एमसीसी सम्झौता राष्ट्रघाती र नेपालको स्वाधीनताभन्दा माथि रहेकाले त्यसलाई खारेज गर्नुपर्छ भन्ने उहाँहरूको माग पनि छ। मंगलबार जारी गरेको संसद महाधिवेशनमा एमसीसी टेबल हुन सक्ने आकलन गरिएको थियो, तर भएन। संसदमा रहेका राजनीतिक दलहरूले एमसीसी पारित गर्ने परिपन्थ रचिरहेको उनीहरूको आरोप पनि थियो। अबको क्रममा संसद भवन अगाडि आन्दोलनकारीहरूको प्रदर्शन र उनीहरूको विचार प्रस्तुत गर्दैछौँ। अबको लागि उहाँहरूको विचार र उहाँहरूको धारणा। हामीले यो एमसीसी अन्तर्गत म वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य हुँ। हामीले 25 गते देशैभरि विरोध प्रदर्शन गऱ्यौँ, त्यो हाम्रो पार्टीको आयोजनामा। त्यसपछि संयुक्त आयोजना, अघि मैले तपाईँलाई भने 6वटा दल र 2वटा मोर्चाको यो संयुक्त कार्यक्रम हो, जस अन्तर्गत हिजो हामीले एमसीसी लागू गर्नको लागि नेपालमा एमसीए भन्ने संस्था बनेको छ। त्यो दरबार मार्गको होटल याक एन्ड यतिको एउटा फ्लोरमा छ, त्यो एउटा फ्ल्याट लिएर बसेको छ। यतिसम्म कि त्यसले आफ्नो साइनबोर्ड धरि राखेको छैन, त्यो त्यसरी लुकी काम गरिरहेको छ त्यसले। त्यसैले हिजो हामीले यसरी यो संयुक्त आन्दोलनले त्यो एमसीएको कार्यालय घेराउ गर्न गयौँ हिजो, र आज चाहिँ आजबाट अधिवेशन सुरु हुँदैछ, संसदको अधिवेशन। आज संसदमा एमसीसी त्यहाँ पेश हुँदैछ। पेश हुनु भनेको अब त्यो पास हुने दिशामा जानु हो। त्यसो हुँदा आजको दिनलाई ध्यानमा दिएर हामीले यो संसदलाई 3 तिरबाट घेरेका छौँ। अब यो एमसीसीको विषय योभन्दा अगाडि कसरी विकसित हुन्छ त्यो अनुसार हामी हाम्रा संयुक्त कार्यक्रमहरू पनि निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हस्, धन्यवाद। आज एमसीसीको विरुद्धमा शिरमा कात्रो बाँधेर एमसीसी विरुद्ध यो संसद भवन अगाडि हामी विरोधमा आएका छौँ, र मैले यो एमसीसी विरुद्ध धेरै ठाउँमा धेरै मिडियाबाट अभिव्यक्तिहरू मेरा गीत मार्फत कविता मार्फत भनिसकेको छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। देशको माया हुनेहरू, साँच्चै नेपाली दाजुभाइहरू, यो राष्ट्रघाती एमसीसी नेपालमा पास भयो सदनले भने हामी चाहिँ नि अमेरिकाको गुलामी हुनेछौँ। अहिलेसम्म हामी कसैको उपनिवेशी र कसैको गुलाम नबनेका नेपाली वीर गोर्खालीहरू, विश्व थर्काउने वीर गोर्खालीहरू आज हामी यो एमसीसीको विरुद्धमा यसरी उत्रिरहेका छौँ। किन त भनेदेखि मैले त भनेको छु, कविताबाट पनि भनेको छु, राष्ट्रघाती तो एमसीसी सदनले पास गर्यो भने, राष्ट्रघाती तो एमसीसी सदनले पास गर्यो भने यी भुरे टाकुरेलाई कोही हुन्न बचाउने। तारबार उखेलिन्छन्, पर्खालहरू लड्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्। त्यो परिस्थिति आएको छ हाम्रो देश नेपालमा। भ्रष्टका टाउका छानी राको बाल्छौँ कपालमा। गाउँमा पस्न सक्दैनन् भ्रष्ट नेताहरू, कुनै सहरमा कुल्लिएका छन् ठुला ठालु बनी तिनै। जनताका बस्तीमा छिर्न डरले गुहाउँछ, यी कट्टु छेरुवालाई नेता भन्ने सुनाउँछ। यो हामीले एमसीसीको विषयमा हामीले पहिलेदेखि आन्दोलन गर्दै आएका छौँ। यो राष्ट्रघाती हो भनेर होइन, यो के अरे हिन्द प्रशान्त क्षेत्रीय चाहिने एउटा रणनीतिको अङ्ग हो। यो अमेरिकाको चाहिने एउटा हिन्द महासागर क्षेत्र के अरे प्रशान्त क्षेत्रमा आफ्नो स्थितिलाई बलियो बनाउनका लागि नेपाललाई चाहिँ एउटा सैनिक भूमिको रूपमा एउटा परेड खेल्नका लागि उसले त्यो तयार गर्ने, त्यो आधारमा चाहिँ उसले त्यो नीति ल्याएकोले हामीले यो एमसीसी मार्फत ऊ आइरहेको छ अहिले होइन। यो एमसीसीलाई हामीले खारेज गर्न त्यसरी भनेका हौँ। यो कुनै आर्थिक सहयोगलाई चाहिँ अस्वीकार गर्ने भन्दा पनि यो एउटा चाहिँ समाजवादी उसले आफ्नो नीति चाहिँ लाद्ने जुन प्रकारले ल्याएको छ यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो कुरा हो होइन। अब अर्को कुरा के छ भने एमसीसी चाहिने कानुनहरू लागू हुन्छन्, हाम्रो देशको कानुनहरू लागू हुँदैनन्। त्यसले हाम्रो देशको सार्वभौमिकतामाथि असर पार्दछ, चोट पार्दछ। त्यसकारण त्यसको पनि हामीले विरोध गर्नुपर्ने हुन्छ। यो हाम्रो राष्ट्रिय स्वाधीनताका लागि चुनौतीको विषय हुन जान्छ। त्यसैले गर्दा त्यसलाई चाहिँ हामीले विरोध गर्दै आएका छौँ। जसरी एमसीसीको बारेमा विरोधहरू प्रदर्शन भइरहेका छन्, ठाउँ ठाउँमा जुलुस पनि भए, चितवन बन्द भएको छ। यस्ता यावत रूपमा श्रृङ्खलाबद्ध रूपमा चाहिँ विरोधका प्रदर्शनका कार्यक्रमहरू भइरहँदाखेरि यस विषयमा सरकारले ठोस धारणा ल्याएर यसलाई समाधान गर्न, यसको बारेमा ठोस धारणा ल्याउन आवश्यक छ। गाउँ गाउँसम्म पनि एमसीसी नेपालमा लागू भयो भने अमेरिकी सेना आउँछन् रे
भन्ने सम्मका मानसिकता, त्यो मनोविज्ञान तयार भइसकेको छ। यो जसरी अमेरिकाका अधिकारीहरूले नै, एमसीसीका अधिकारीहरूले नै यो इन्डो पेसिफिक रणनीतिसँग जोडिएको छ भन्ने विषय बाहिर ल्याएसँगै आम नागरिकहरूमा यो यदि सम्झौता गर्ने हुन् कि नेपालका राजनीतिक दलहरूले भन्ने एउटा सन्तास पनि छ। आम नागरिकहरूले यसलाई खारेज गर्नुपर्छ भन्ने विषय उठाइरहँदाखेरि आम नागरिकहरूको विचार के छ त? हामी यस जोड्ने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो कार्यक्रममा कोही सर्वसाधारण जोडिनु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो, नमस्ते, सवाल च्यानल कार्यक्रममा। हजुर नमस्कार। हजुर नमस्कार, म चितवनबाट, यहाँ भरतपुरबाट। हजुर भरतपुर को बोल्दै हुनुहुन्छ? यो मेरो धारणा के छ भने चितवनबाट को बोल्दै हुनुहुन्छ? भारत र चाइनासँग हाम्रो दौत्य सम्बन्ध छ, छिमेकी राष्ट्र। हजुर, भोलि बिहान एमसीसी भित्रियो भने र अमेरिकन सेनाहरू आयो भने यी दुवै राष्ट्र हामीहरूप्रति चाहिँ फरक किसिमको धारणा राख्छन्। हामी दुई ढुङ्गाको तरुल जस्तो भएर बसेको, विभिन्न जात जाति भाषा विभिन्न किसिमको भनौँ चार जाति वर्णको फुलबारी भएर बसेको देश, विश्वमै हाम्रो चाहिँ इतिहास र इज्जत छ। अब यिनीहरू हाम्रो राजनीतिक कार्यकर्ता या पार्टीका मान्छेहरूले के सोचेका छन्, आफ्नो घरको जग्गा जमिन बेच्न पर्यो भने त घर परिवारसँग सरसल्लाह गर्नुपर्छ। हजुर, अब यो देशैमा यो एमसीसी चाहिँ अर्काको चाहिँ भित्राउनको लागि यिनीहरूले जनमत सङ्ग्रह पनि गरेका छैनन्, जनतासँग केही सोधपुछ पनि गरेका छैनन्, जनधारणा बिल्कुलै छैन। आज चितवन बन्द छ टोटली। हजुर, तपाईँले भने जस्तै अब आम नागरिकहरूले, आम सर्वसाधारणले यसलाई खारेज गर्नुपर्छ भनेर आन्दोलन गरिरहँदाखेरि नेपालका राजनीतिक दलहरू, कतिपय दलका नेताहरूले यसलाई पारित गर्नुपर्छ भनेर अधिमत दिइरहनु भएको छ। यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, कसरी लिनुहुन्छ यसलाई? हजुर, आफैले विचार गरिबस्नुहोस् न। हजुर, इन्डिया र चाइनासँग हाम्रो दुवैतिर चाहिँ विवाद खडा हुन्छ। विश्वको जुनसुकै राष्ट्रमा चाहिँ अमेरिकन सेनाहरू जुन राष्ट्रमा गएको छ त्यो राष्ट्र कुनै पनि राष्ट्रमा चाहिँ शान्ति छैन। यदि छ कोही भन्नुहुन्छ भने फल्नो राष्ट्रमा छ भनिबक्स्यो। त्यहाँ यिनीहरूलाई कारण जनाउ आदेश गरेर हजुरहरूले पनि दबाब दिनुपर्छ। हजुर, मेरो धारणा त्यही हो। पत्रकार मित्रहरू, टिभी जर्नलिस्टहरूले यो पूर्ण रूपमा चाहिँ सहयोग गर्नुहोस्। हामीलाई एमसीसीको आवश्यक छैन। हस्, जानकारीको लागि यहाँ धन्यवाद छ धेरै धेरै। हस्, हुन्छ। हजुर, हस्। आम सर्वसाधारणले पनि यसलाई खारेज गर्नुपर्छ, यो एमसीसी नेपालको लागि कुनै काम छैन भनेर अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँहरूले सुनिरहनु भएको छ। हामीसँग जोडिनुभएका प्रत्येक सर्वसाधारणहरूले एमसीसी नेपालको हितमा छ, राष्ट्रप्रति यसको लगानीले देश विकास हुन्छ भनेर कसैले पनि अभिमत दिइरहनु भएको छैन। एमसीसी नेपालको हितमा छैन, नेपाललाई यो एमसीसी चाहिँदैन भनेर सबैले, हामीसँग जोडिनुभएका सर्वसाधारणले त्यो अभिमत व्यक्त गर्नुभएको छ। र उहाँहरूले गाउँ गाउँसम्म एमसीसी खारेज गर्नुपर्छ, नो एमसीसी भन्ने अभिमत प्रकट भइरहेको छ भन्ने उहाँका धारणाहरू पनि थिए। व्यापक रूपमा एमसीसीको विरोध भइरहँदाखेरि, आन्दोलन भइरहँदाखेरि जसरी नेपालका राजनीतिक दलहरू यो विषयमा फरक धारणा व्यक्त गर्नुहुन्छ, कतिपय सरकारमा रहँदा र प्रतिपक्षमा रहँदाखेरि, नेपाली कांग्रेसको सरकार रहँदा 2074मा जसरी ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौता गर्नुभयो, त्यस पश्चात नेपालमा जुन ढङ्गले एमसीसीको विषयमा विचार विमर्श र छलफलहरू भए, यसबाट एमसीसी विवादित बनेको छ। नेपालको सन्दर्भमा एमसीसी खारेज गर्नुपर्छ भन्ने मनोविज्ञान प्रत्येक नागरिकहरूमा छ। यो अवस्थामा संशोधन गरेर पारित गर्नुपर्ने विषयमा पनि एक थरी उभिएका छन् भने आम नागरिक भने यो खारेज गर्नुपर्छ, किनभने यो नेपाललाई विकासको लागि मात्र नभएर नेपालसँग भएको एउटा यो रणनीतिक सम्झौता हो। यसबाट नेपालको हितमा छैन। नेपालसँग भएका विभिन्न त्यस्ता बहुमूल्य हामीसँग भएका सम्पत्तिको एउटा सूक्ष्म अध्ययन गर्न आएको हो भन्ने आम सर्वसाधारणको अभिमत पनि छ। यस सन्दर्भमा हामीले सर्वसाधारणसँग जिज्ञासा लिइरहेका छौँ। तपाईँलाई पनि यदि एमसीसीको बारेमा कुनै आफ्नो धारणा व्यक्त गर्न चाहनुहुन्छ, तपाईँको त्यो विचार व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बरमा सिधा सम्पर्क गरेर, हामीले स्क्रिनमा हाम्रो टेलिफोन नम्बर राखेका छौँ, तपाईँले सिधा सम्पर्क गरेर तपाईँले आफ्नो धारणा व्यक्त गर्न सक्नुहुनेछ।
नेपालको सन्दर्भमा एमसीसीको विषयमा धेरै छलफल भए, धेरै बहसहरू भए। अब यो संसदमा आज बस्ने, संसदमा अधिवेशनमा यो अगाडि बढ्ला, संसदमा यो प्रस्तुत होला भन्ने आकलन पनि गरिएको थियो। तर आज संसद नेकपा एमालेका अवरोधका कारण स्थगित भएको छ आगामी पुस 6 गतेसम्मका लागि। पुस 6 गते एमसीसीको विषय जसरी अगाडि बढ्छ बढ्दैन त्यो पनि हेर्नुपर्ने हुन्छ। यति बेला हाम्रो कार्यक्रममा नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेल हाम्रो कार्यक्रम हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नेताजी यहाँलाई कार्यक्रममा। धन्यवाद। अब एमसीसीको विषयमा आम नागरिकहरूले आफ्नो धारणा राखिरहनु भएको छ। जसरी हामीले धारणा बुझ्ने क्रममा भने अधिकांश म्याक्सिममले यो एमसीसी नो एमसीसी खारेज गर्नुपर्छ भन्ने विषय उठाइरहनु भएको छ। यहाँको धारणा चाहिँ के छ एमसीसीको बारेमा? अब हाम्रो धारणा त आजभन्दा 2 वर्ष अगाडि हामीले जब एमसीसीको विरुद्धमा चाहिँ नारा जुलुस गर्थ्यौँ, विरोध प्रदर्शन गर्थ्यौँ, मान्छेलाई लाग्थ्यो यिनीहरूले किन गर्न लाग्यो होला, किन गर्न लाग्यो होला, एमसीसीको किन विरोध गर्नु पर्यो होला भनेर भन्थे। र हामीले निरन्तर अभियान चलाउँदै गएर र आजसम्म आइपुग्दा हिजो र आज चाहिँ एमसीसीको निम्ति नै यो सदन 28 गते बोलाइएको हो भन्ने भइसकेपछि हामीले हिजो चाहिँ एमसीएको कार्यालयमा धर्ना दियौँ। आज चाहिँ सदनमा यो एजेन्डामा चढ्छ कि भन्ने भइसकेपछि हामीले संसद भवन अगाडि हामीले धर्ना दियौँ। हाम्रो दर्जनौँ नेता कार्यकर्ता गिरफ्तार हुनुभएको छ, दर्जनौँ चाहिँ घाइते हुनुभएको छ। अब हामीले एमसीसीको बारेमा अब के धारणा राख्ने यहाँ भन्दा हामीले एमसीसी चाहिँ राष्ट्रघाती हो, चरम राष्ट्रघाती हो र यो चाहिँ यसमा कुनै संशोधन हुन सक्दैन। यो संशोधन गरेर पारित गर्ने विषय पनि उठिरहेको छ नि, गर्नुपर्छ भन्ने हाम्रो संशोधन गरेर पारित गर्नुपर्छ भन्ने विषयमा तपाईँ हुनुहुन्न? होइन, यसलाई खारिजै गर्नुपर्छ। यसको संशोधन उनीहरूले पनि सम्भव छैन भनेका छन् र यो वास्तवमा हामी पनि त सम्भव छैन नै भन्छौँ र यसलाई पूर्ण रूपमा खारिजै गर्नुपर्छ। अब तपाईँहरूले पनि यसलाई खारिज गर्नुपर्छ भनिरहनु भएको छ, आम नागरिकले पनि खारिज गर्नुपर्छ भनिरहनु भएको छ। तर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले यसलाई पारित गर्नुपर्छ भनेर लबिङ गरिरहनु भएको छ। उहाँहरू आम नागरिकले नचाहिने तर नेताहरूलाई किन चाहिने एमसीसी कतिपय? अब यहाँ चाहिँ नेताहरू पनि कयौँ राष्ट्रघातीहरू छन्, त्यो चिनिएकै छन् र महाकाली सन्धिको विषयमा पनि यही कुराहरू उठ्ने गरेको थियो र जब जब राष्ट्रिय स्वाधीनताका विषयहरू उठ्छन् यो प्रश्न चाहिँ उठ्ने गर्छ कि राष्ट्रघातीहरू जब त्यसलाई समर्थन गर्न पुग्छन् त्यतिखेर यो प्रश्न उठ्छ। त्यसकारण चाहिँ म अहिले यति नै भन्छु कि यो एमसीसीले चाहिँ राष्ट्रघाती को रहेछन् र देशभक्तहरू को रहेछन् भन्ने चिन्नको लागि चाहिँ एउटा राम्रो चाहिँ एउटा विषय बन्न गएको छ यो। अब जसरी नेपाल सरकारले पठाएको जुन संशोधन गर्नुपर्छ या चाहिँ यसका असहमतिका बुदाहरूमा एमसीसीले चाहिँ जसरी कुनै पनि भनौँ नेपालको संविधानमा माथि नरहेको या अमेरिकी सेना आउने विषय नरहेको यावत कुराहरू उसले जवाफमा पठाएको छ। के हो यो विषयमा चाहिँ त्यो जवाफ ठिक छ? एमसीसीले पठाएको जवाफ त्यो जवाब चाहिँ गलत छ भन्ने कुरा कहाँबाट पनि पुष्टि हुन्छ भने त्यो यो एमसीसी चाहिँ किन यो सदनबाट संसदले अनुमोदन गर्नुपर्ने प्रावधान अमेरिकाले किन राख्यो भन्ने कुराले प्रश्न छ नि त। त्यो नेपाल सरकारको तर्फबाट त अर्थमन्त्रीले पहिले हस्ताक्षर गरिसकेका थिए नि त, सम्झौता भइसकेको थियो। त्यो त सदनबाट संसदबाट पारित हुनुपर्छ भनेको त अमेरिकाले हो नि। उनले त्यस्तो किन भनेको हो भने त्यो सरकारले मात्रै सम्झौता गर्दाखेरि सहमति गर्दाखेरि त त्यो संविधानभन्दा माथि कानुनभन्दा माथि त हुन सक्दैन। उनीहरूले चाहिँ त्यसलाई चाहिँ अनुमोदन गराएको चाहिँ किनभने त्यो चाहिँ सामान्य कानुनभन्दा माथि पार्नको निम्ति नै उनीहरूले चाहिँ संसदबाट त्यसलाई पारित गराउने चाहिँ काम गरेका हुन्। त्यसैबाट के प्रश्न हुन्छ भने उनीहरू त्यसलाई नेपालको संविधान नेपालको कानुन भन्दा माथि राख्न चाहन्छन् र त्यो एमसीसीको नाममा पसेर उनले चाहिँ नेपालको राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप गर्न चाहन्छन्। त्यसकारण उनीहरू यो गरिरहेका छन्। अब आम नागरिकले भनौँ या विरोध गरिरहेको अवस्थामा भनौँ या चाहिँ अमेरिकाले यो एमसीसीलाई जबरजस्त नेपालमा लाद्न खोजेर अरू उठाउन खोजेको फाइदा भनौँ या किन यस्तो रीति जबरजस्त रूपमा चाहिँ कार्यान्वयन गर्न खोजिरहेको छ?
उसले किन जबरजस्ती गर्न खोजेको छ भने यस दुईटा कारण छ यसको। एउटा चाहिँ नेपालको प्राकृतिक स्रोत सम्पदा यो सबैलाई माथि कब्जा गर्न चाहन्छ। अर्को उसले नेपाललाई अखाडा बनाएर ऊ चीनका विरुद्ध लड्न चाहन्छ। त्यसैको निम्ति उसले नेपाललाई चाहिँ त्यो अखाडाको रूपमा चाहिँ प्रयोग गर्न चाहन्छ। ती दुईटा कारणले गर्दाखेरि एमसीसी चाहिँ उसलाई नभइरहेको छैन। हस्, जानकारीलाई धन्यवाद छ। धन्यवाद। जसरी एमसीसीको विषयमा नेताहरू पछि पनि फरक फरक धारणा छ। कतिपय नेताहरूले एमसीसी जुन अभिव्यक्तिहरू आइरहेका छन्, नेताहरूको फरक फरक धारणा आइरहेका छन्, जुन ढङ्गबाट विषयहरू उठिरहेका छन्, यस विषयमा कतिपय नेताहरू एमसीसी पारित गराउनुपर्छ र यति धेरै सहयोग हामीले गुमाउनु हुँदैन भन्ने अभिव्यक्ति पनि आइरहेका छन्। हामीसँग धेरै सर्वसाधारण जोडिरहनु भएको छ एमसीसीको बारेमा आफ्नो अभिमत दिनको लागि। हामी भने अब कार्यक्रमको अन्तिममा छौँ र एकजना सर्वसाधारणको मात्रै फोन रिसिभ गर्न सक्छौँ। एमसीसीको बारेमा जसरी आम रूपमा यो भ्रम फैलाइयो भन्ने विषय पनि नेताहरू या चाहिँ कतिपय एमसीसीमा जानकारहरूले पनि यो बताउनुहुन्छ। कतिपय एमसीसीमा जे सत्यता हो त्यो नल्याएर नेपालमा भ्रम फैलाउने काम गरियो भन्ने छ। हामी अब कार्यक्रमको समय सकिएको छ, जसले गर्दा हामीले आज फोन कल लिन सकेनौँ। तपाईँहरू जसले आफ्ना धारणा राख्नुभयो यहाँहरू सबैलाई धन्यवाद दिन चिन्न चाहन्छु। अब आम रूपमा नेपालभरि हामीले जसरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सर्वसाधारणको विचार राय लिने क्रममा धेरै जसोले भने एमसीसी नेपालको हितमा छैन या 100% त्यही किसिमका भावना विचारहरू व्यक्त गरिरहनु भएको छ। किनभने नेपालको हितमा यो छँदै छैन, यसलाई खारिज गर्नुपर्छ र तपाईँहरू सञ्चारकर्मीहरूले नै सहयोग गर्नुहोस् भन्ने सम्मका चाहिँ अभिव्यक्तिहरू दिइरहनु भएको छ। यो सन्दर्भमा एउटा गौण लुकेको विषय के छ भने आम सर्वसाधारणलाई नचाहिने एमसीसी अनि नेपालका राजनीतिक दलहरूलाई किन चाहिने एमसीसी, यो विषयमा बहस गर्न आवश्यक पनि छ। र कतिपयले भनिरहेका छन् एमसीसीको बारेमा जनमत सङ्ग्रह गर्नु पर्यो, आम जनताको धारणा बुझ्नु पर्यो, अनि मात्रै सत्य तथ्य के हो। जति जोडिनुभयो, कल गर्नुभयो, यहाँलाई धन्यवाद छ। आजलाई भने हामी यो लाइभबाट बिदा चाहन्छौँ। नमस्ते।